दिइसकेका छन् हाम्रा ससाना भाइ बहिनीहरूले। अब भने चाहिँ कार्यक्रमलाई एकदमै ढिला नगरिकन म तपाईँहरू सम्पूर्णजनासँग कार्यक्रम सञ्चालन गर्ने अनुमति माग्दछु छु। नमस्कार, म स्वप्ना राई, क्यापिटल एफएम र सगरमाथाको न्युज एङ्कर। यस, आज भने चाहिँ हामी एउटा सानो कार्यक्रममा उपस्थित भइसकेका छौँ सबैजना। आजको काम भनेको नै सक्सेस, खुसीको माहौल छ, खुसीमा रमाउने माहौल छ। सबैजनाले खुसी भएर रमाउनु होला। सबैजनाले मनदेखि आजका ससाना उज्याला ताराहरूलाई चाहिँ चम्किने मौका दिनु होला। र अब कार्यक्रमको साथसाथै लिएर जान्छु। खासै धेरै ढाँचा पारिरहनु पर्ने जरुरी त छैन होइन, खासै धेरै त्यसलाई ढाँचा पारिरहनु पर्ने जरुरी पनि छैन। यस हामी सबैजनालाई थाहा छ फेस अफ स्मार्ट किड्स 2029 को सक्सेस पार्टीमा छौँ हामी सबैजना। हजुरहरू सबैजनालाई थाहा छ फेस अफ स्मार्ट किड्स 2021 को फाइनलमा जजमा बसेर धेरै ठुलो भूमिका निभाउनु भएको थियो र विशेष जज पनि उहाँ नै हुनुहुन्थ्यो। यस आदरणीय दाजु फिरोज तुरादरज्यूलाई पनि अतिथि आसनको यसै गरी हाम्रा अर्का अतिथि हुनुहुन्छ, विगत लामो समयदेखि अन्नपूर्ण पोस्टलाई सेवा गर्दै हुनुहुन्छ र हामी श्रोता अथवा दर्शक माझ पनि एकदमै धेरै लोकप्रिय भएको नाम हो यो, मैले पनि बिर्सिनु हुँदैन। आदरणीय दाजु अनन्त वाग्लेज्यूलाई पनि अतिथि आसनको लागि म हार्दिक अनुरोध गर्दछु। अब यसै गरी जो फाइनलमा अनि त्यसपछि ट्यालेन्ट राउन्डमा जजमेन्ट गरेर धेरै सहयोग गरिदिनु भएको थियो, फर्स्टली म भन्न चाहन्छु राधा ढकालज्यू जो फाइनलमा जज हुनुहुन्छ, उहाँलाई पनि म अतिथि आसनको लागि हार्दिक अनुरोध गर्दछु। सायद ससुराली जाँदाखेरि एउटा टक्क परेको साली होइन, यस्तो प्रोग्राममा आउँदाखेरि चाहिँ त्यो हात बजाएर ताली भयो भने सायद यसै गरी हाम्रा अर्का अतिथिहरू पनि हुनुहुन्छ, म बिस्तारै नाम लिँदैछु। द लेभल लाउन्सका कृष्ण रुम्बाज्यूलाई पनि म अतिथि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृष्ण रुम्बाजी साँच्चै ताली नबजेर क्या। यसै गरी हाम्रो ट्यालेन्ट राउन्डमा जजमा बसेर एकदमै साथ सहयोग र बच्चाहरूको लागि नम्बर दिनको लागि सफल हुनुभएको थियो अर्को जज हुनुहुन्छ सपना बेटवालज्यू, उहाँलाई पनि आसनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँ एनआइएफबाट हुनुहुन्छ। यसै गरी हाम्रा अर्का अतिथि हुनुहुन्छ एनआइएफका प्रतिनिधि गर्दै आउनु हुँदैछ, उहाँलाई पनि म स्टेजमा अतिथि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अगाडि नै आइदिनु होला। एउटा खाता लाउने पनि सुवर्ण अवसर हो, खाता नै हाम्रो लागि सबैभन्दा ठुलो सम्मान हो होइन। हजुर, अब अतिथि आसनपछि हाम्रो सानो कार्यक्रम रहेको छ दीप प्रज्वलनको। हाम्रा आजका विशेष अतिथि हुनुहुन्छ दाजु चट सुई पारेर दीप प्रज्वलनको लागि म आजका विशेष अतिथि हाम्रा उत्तम केसी दाजुलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अब हामी जो छौँ हामी नेपाली भएर गर्व गर्ने होइन, हामी नेपालीपनमा धेरै गर्व गर्छौँ र हामी नेपाली हौँ भनेर सदैव अथवा जुनै पनि ठाउँमा जुनै पनि क्षेत्रमा
दिलाउने हाम्रो आफ्नै राष्ट्रिय गानाबाट आजको कार्यक्रममा सुरु गर्न चाहन्छु। जो यता स्थानमा हुनुहुन्छ त्यहीबाट उभिएर राष्ट्रगानको लागि हामी तयार हौँ। भइहाल्यो, अतिथि आसन पनि हामीले गरिहाल्यौँ होइन, गराइहाल्यौँ। त्योभन्दा पनि विशेष आफ्नो नानी बाबुहरूलाई चाहिँ एउटा सक्षम बनाउनुको लागि र आफ्नो नानी बाबुलाई चाहिँ मेरो छोराछोरीले चाहिँ केही गर्नु सक्छ है, म उसलाई अझै अगाडि बढाउन पाऊँ भनेर आफ्नो जुन खुड्किला हुन्छ त्यो खुड्किलाको लागि चाहिँ एक स्टेप दुई स्टेप गर्दै जस्तै स्टेपमा साथ दिएर आफ्नो बच्चाहरूलाई अगाडि बढाउनु भएको छ र आज हाँसोको क्षण पनि छ। जो बच्चाहरू यानि कि नानीहरूको साथ र सपोर्टको लागि सबैभन्दा ठुलो एउटा प्यारेन्ट्स नभएर एउटा टिचर मात्रै नभएर आफ्नो हरेक सुख दुःख समयलाई साथ दिएर आफ्नो नानीहरूलाई आज यहाँसम्म पुर्याइदिनु भएकोमा सम्पूर्ण प्यारेन्ट्सहरूलाई पनि अतिथि आसन गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु र उहाँहरूलाई जोरदार तालीमा साथ दिनुको लागि हार्दिक अनुरोध गर्दछु। अनि जस्तै यो विशेष बच्चाहरूको प्रोग्राम यानि कि होइन फेस अफ किड्स 2021लाई सक्सेस गराउँदाखेरि एउटा न्यू इयर फ्यासन सो पनि भएको थियो। उहाँहरू पनि एकदमै सक्सेस अनि उहाँहरू बिना पनि हाम्रो प्रोग्राम सायद अधुरो हुन सक्छ। उहाँहरूले पनि मोडलिङ अथवा मोडल फिल्डलाई फ्यासन सोको रूपमा अथवा फ्यासन गरेर आफ्नो सो गराएर आफ्नो ट्यालेन्ट देखाउनु भएको छ। उहाँलाई पनि म अतिथि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हजुर 2077लाई बिदा गर्दै 2078मा हामी आइसकेका छौँ। यसै गरी अब ढिला नगरिकन हामी धेरै ढाँचा पनि नपारौँ होइन, मैले पहिलादेखि नै भनिरहेको छु ढाँचा नपारौँ। रवि दाइले पनि मलाई आज अचानक बोल्न लगाए, मैले आउनुपर्छ है भनिरहनु भएको थियो तर बोल्नु नै बनाइदिनु भयो है, ठिकै छ। मैले के पनि तयारी गरेको छुइनँ, मैले जति लिस्ट गरेको छ मैले त्यो अनुसार नै गर्नेछु। अब पनि चाहिँ ढिला नगरौँ, नानीहरूको सायद एक्साइटमेन्टको होइन सीमा नरहिसक्यो, एकदमै क्रस भइसक्यो। उनीहरू क्राउन लगाएर ढाका टोपी लगाएर आफ्नो ट्रफी र आफ्नो सर्टिफिकेटको लागि वेट गरेर बसिरहनु भएको छ। हजुर फर्स्टमा चाहिँ एउटा जानकारी गराउन चाहन्छु। जो विनर दुईजना नानीहरू हुनुहुन्छ उहाँ चाहिँ एसिया पेसिफिक इन्टरनेसनलको प्रिन्स एन्ड प्रिन्सेसमा नेपालको रिप्रेजेन्ट गर्दै इन्टरनेसनलमा जाँदै हुनुहुन्छ। उहाँलाई एकचोटि जोरदारले विनर दुईजना मिस्टर एन्ड मिसलाई धेरै धेरै शुभकामना मेरो व्यक्तिगत तर्फबाट र हामी टिमको तर्फबाट पनि। यसै गरी अब पनि चाहिँ हामी लाग्छौँ सर्टिफिकेट वितरणतर्फ। हजुर थाहा छ विनर राखेको क्षण कस्तो हुन्छ होइन, विनर मात्र नभइकन एउटा सब टाइटल पाउनको लागि र आफू कतिको चाहिँ क्यापेबल छ त्यो चाहिँ सानो सानो नानीहरू प्लस प्यारेन्ट्स पनि वेट गरेर बसिरहेको टाइम हो यो। हजुर म सब टाइटलबाट नै सुरु गर्न चाहन्छु, त्यसपछि विनर त छँदैछ। विनरहरू हाम्रो जहिले पनि प्यारो हुन्छ तर त्यो प्यारो हुँदाखेरि पनि जो एक महिना 12 दिन 10 दिन होइन आफ्नो ट्रेनिङ लिएर चाहिँ आफूलाई चाहिँ केही विधा र केही सब टाइटलबाट चाहिँ ट्यालेन्ट हुनु भएको छ। म उहाँहरूको नाम लिन्छु र सब टाइटल सर्टिफिकेट वितरण गरिदिनु हुनको लागि चाहिँ आजका विशेष अतिथि उत्तम
उत्तम केसी र धीरज तन्डुकार अनि त्यसपछि अन्नपूर्ण कोषका दाजु हाम्रा अनन्त वाग्लेज्यूलाई म अनुरोध गर्न चाहन्छु। र सर्ट फिल्म पनि म नाम अनुसार नै लिन्छु र उहाँलाई हातपछि म पास गर्नेछु। फर्स्टमा चाहिँ म अनन्त सरलाई रिक्वेस्ट गर्न चाहन्छु सब टाइटलको लागि, जसले चाहिँ फेस अफ स्मार्ट किड्स 2021 को मोस्ट फ्रेन्डली यानि कि सबैजनालाई क्लासभरि साथी यानि कि होइन साथी भनेको धेरै ठुलो, कसैले चोर्न पनि नसक्ने, सम्पत्ति चोर्न सक्ला, आफ्नो उयो हरेक कुरा चोर्न सक्ला, तर मित्रता कहिले पनि टुट्दैन र मित्रता कहिले पनि छुट्न सक्दैन। हजुर यसलाई पुरा गर्नु भएको छ। हाम्रो फेस अफ स्मार्ट किड्स 2021 को सर्टिफिकेट पाउनु भएको छ। सब टाइटल क्रिस्टल रुमाजीले मोस्ट फ्रेन्डली। उहाँलाई धेरै धेरै बधाई, सधैँभरि यसरी नै साथी पनि पाउनुहोला। अनन्त सरलाई त्यही लिनको लागि म रिक्वेस्ट गर्छु। यसै गरी अर्को फेस अफ स्मार्ट किड्स 2021 जसले चाहिँ क्लासभरि र सोभरि एकदमै राम्रो हिँडेर यानि कि बेस्ट वाकको सब टाइटल पाउनु भएको छ अनिसा भट्टजीले। होइन अनिसाजीलाई एकछिन उहाँ बसिरहन चाहिँ म रिक्वेस्ट गर्छु, किनभने चाहिँ उहाँले फेरि पाउनु भएको छ सबैभन्दा राम्रो क्यामेरामा क्याप्चर भएको अनि सबैभन्दा राम्ररी होइन लेन्समा क्याप्चर भएको हुनुहुन्छ। फेस अफ स्मार्ट किड्स 2021 को मिस फोटोजेनिक पाउनु भएको छ अनिसा भट्टजीले। अनन्त सर थ्याङ्क यू सो मच। यसै गरी म धीरज सब टाइटलको लागि रिक्वेस्ट गर्छु। हजुर फेस अफ स्मार्ट किड्स को सर्टिफिकेट पाउनु भएको छ अथवा सब टाइटल पाउनु भएको छ एरिस सिम खराजीले, अर्निस सिम खराजीले पाउनु भएको छ। यसमा चाहिँ मास्टर फोटोजेनिक। हजुर यसै गरी फेस अफ स्मार्ट किड्स 2021 को मास्टर ट्यालेन्ट पाउनु भएको छ आश्रित्य घिमिरेजीले। हजुर यसै गरी सबैको मन जित्न सफल धेरैभन्दा धेरै राम्रो कार्यक्रम सुरुवातदेखि अन्तिमसम्म धेरै राम्रो गरेर मिस ट्यालेन्टेड पाउनु भएको छ परिधि पाण्डेजीले। कङ्ग्रेचुलेसन। धेरै धेरै धन्यवाद धीरज तन्डुकार सर। यसै गरी म सब टाइटलको लागि कृष्ण रुमाजीलाई रिक्वेस्ट गर्छु। हजुर फेस अफ स्मार्ट किड्स 2021 को मोस्ट क्युट साह्रै राम्रो साह्रै अब यहाँ छोरीलाई नमिल्ने छोरालाई मिल्ने छ होइन, त्यही भएर चाहिँ छोरालाई नमिल्ने छोरालाई मिल्ने के हो यस्तो बराबर हुनु पर्यो है। फेस अफ स्मार्ट किड्स 2021 को मोस्ट डिसिप्लिन जसले चाहिँ धेरै राम्रो यहाँ त धेरैजना उपस्थित नहुनु भएको थियो र सर्टिफिकेट चाहिँ अलरेडी रेडी नै भएको छ, त्यही भएर नाम पनि उहाँले मलाई दिइरहनु भएको छ, केही छैन। फेस अफ स्मार्ट किड्स 2021 को मिस भ्युअर्स चोइस यानि कि सबैजना जसले हेर्नु भएको छ सबैजनाले माया गरेर उहाँलाई धेरैभन्दा धेरै हेरेर साथ दिनु भएर मिस भ्युअर्स चोइस जित्नु भएको छ सब टाइटल परिधि पाण्डेज्यू।
2021 पब्लिक चोइस पाउनु भएको छ आश्रिता घिमिरेज्यू। धेरै धेरै बधाई छ। थ्याङ्क यू सो मच कृष्ण रुम्बाज्यू। यसै गरी म सब टाइटल वितरण गर्नकै लागि सपना बेटवा म्यामलाई रिक्वेस्ट गर्न चाहन्छु। अबको सर्टिफिकेट रहेको छ जसले चाहिँ ग्लोबल पेबाट आफ्नो नानी आफ्नो आफन्त र जसले धेरै नै मन पराएर धेरै सपोर्ट गरिदिनु भएको छ। हजुर थाहा छँदैछ फेस अफ स्मार्ट किड्स 2021 को पब्लिक चोइसमा विनर हुनु भएको छ परिधि पाण्डेज्यू। कङ्ग्रेचुलेसन परिधि। फेस अफ स्मार्ट किड्स 2021 को सर्टिफिकेट लिनको लागि अथवा विनर हुनुहुन्छ मोस्ट क्यूट क्रिस्टल रुम्बाज्यू। साँच्चीकै उहाँ क्युट हुनुहुन्छ। फाइनलको दिनमा म हेरेको हेरेँ भएको थियो दुईजनालाई। कङ्ग्रेचुलेसन मोस्ट क्यूट। फेस अफ स्मार्ट किड्स 2021 को मोस्ट इन्टेलिजेन्टमा हुनुहुन्छ परिधि पाण्डे। कङ्ग्रेचुलेसन परिधि। धेरै विधामा उहाँले जित्नु भएको थियो सब टाइटल। फ्युचर अझै धेरै उज्यालो छ। धेरै अगाडि बढ्नु होला परिधिजी। सायद उहाँलाई त्यहाँ बसाउने मनै छैन रहेछ कि सब टाइटलको चाहिँ त्यो सर्टिफिकेटले उहाँलाई त्यहाँ बस्दै नबस्नु भनेको छ। यस अफकोर्स म भन्दैछु फेस अफ स्मार्ट किड्स 2021 को मिस मल्टिमिडिया पनि परिधि बालेले जित्नु भएको थियो। कङ्ग्रेचुलेसन अगेन। यसै गरी एफको प्रतिनिधित्व गरेर आज हामी सामु हुनुहुन्छ अतिथिमा उहाँलाई पनि सर्टिफिकेट वितरणको लागि म यहाँ अगाडि निम्ताउन चाहन्छु। किनभने नाम थाहा नहुनु पनि साह्रै गाह्रो रहेछ है। उहाँ खासमा चाहिँ निकै सरी हुनुहुँदो रहेछ क्या। त्यही भएर अघिदेखि लुकिरहनु भएको थियो, अगाडि आउन पनि चाहनु भएको थिएन। हजुर शरीफ ओन्त सर हुनुहुन्छ एनएफको प्रतिनिधित्व गर्दै हुनुहुन्छ। सब टाइटलको लागि म बोलाउँदैछु। फेस अफ स्मार्ट किड्स 2021 को मास्टर बेस्ट ड्रेसमा पाउनु भएको छ अर्निस सिमखराजीले। कङ्ग्रेचुलेसन अर्निस फर बेस्ट ड्रेस। फ्युचर अझै उज्यालो बनाउँदै जानुहोला अर्निसज्यू। धेरै धेरै बधाई। यसै गरी फेस अफ स्मार्ट किड्स 2021 को हजुर मिस बेस्ट ड्रेसमा पाउनु भएको छ कसको होला? कोर्स परिधि पाण्डेज्यू। थ्याङ्क यू सो मच शरीफ सर। मैले नाम कन्ठ गराउँदैछु। अब बिस्तारै बिस्तारै वेटिङको घडी पनि कम हुँदैछ। अब भने चाहिँ रनर अपको नामहरू म बिस्तारै लिँदैछु। रनर अपको सर्टिफिकेट वितरणको लागि म राधा ढकाल म्यामलाई चाहिँ
अगाडि निम्ताउन चाहन्छु, जसले चाहिँ फाइनलमा जजमेन्ट गरेर अङ्क दिन सफल पनि हुनुभएको थियो उहाँ राधा ढकाल म्याम। एउटा कुरा हामी माफी पनि माग्न चाहन्छौँ होल टिमबाट, जसले चाहिँ फाइनल भयो होइन, अन्तिम हुँदाखेरि हतार भएको थियो, किनभने समय र मौसमले साथ दिइरहेको थिएन, कतै आकाशबाट वर्षा पो गज्रिने हो कि भनेर हामी एकदमै थोरै आतुर थियौँ र कार्यक्रमलाई एकदमै चाँडैभन्दा चाँडै सकाउनु पर्ने थियो। त्यसै कारणले केही रनर अपहरूको ट्रफी चाहिँ छुटिएको थियो र आज वितरण गर्दैछौँ हामी। ट्रफीसँगै रनर अपको स्यास र सर्टिफिकेट पनि सँगै वितरण गर्नेछौँ हामी। हजुर, फेस अफ स्मार्ट किड्स 2021 को फर्स्ट रनर अप हुनुहुन्थ्यो क्रिस्टल रुम्बाज्यूलाई, उहाँलाई पनि ट्रफीबाट कङ्ग्रेचुलेट गर्दै हुनुहुन्छ। फर्स्ट रनर अप फेस अफ स्मार्ट किड्स 2021 को फर्स्ट रनर अप क्रिस्टल रुम्बा। यसै गरी सायद आज यहाँ उपस्थित हुनुभएको छैन, कतिपय प्यारेन्ट्सहरू सर्टिफिकेट लिनुभन्दा पनि अब पानी परिरहेको छ होइन, कसैको चाहिँ अब धेरै टाढा र कसैको चाहिँ समयको बावजुदले गर्दाखेरि आइपुग्नु भएको छैन। उहाँहरूको लागि तै पनि मैले सर्टिफिकेटको नाम भने चाहिँ लिनु नै पर्छ अभियसली। जो विनर हुनुहुन्छ, जसको हक छ, उसको नाम मैले लिनु नै पर्छ। उहाँ उपस्थिति त हुनुहुन्न आज सायद। फेस अफ स्मार्ट किड्स 2021 को फर्स्ट रनर बोइजमा हुनुहुन्थ्यो, यानि कि मास्टरमा हुनुहुन्थ्यो स्वराज सापकोटाज्यू, उहाँ उपस्थित हुनुहुन्न, तर मैले सर्टिफिकेट चाहिँ नाम लिनै पर्छ र सुरक्षित साथ हामीसँग नै रहनेछ। अब साँच्चीकै दुईवटा मात्रै सर्टिफिकेट बाँकी छ मसँग, के होला तपाईँलाई थाहा भइहाल्यो है। अस्ति नै भइसकेको छ सबै कुरा, आज भनेको सर्टिफिकेट मात्रै हो। यो विनरको लागि यानि कि मास्टर विनरको लागि चाहिँ मैले स्टेजमा अगाडि बोलाउँदैछु। जो बेस्ट मोडलको हुनुहुन्छ अशोक मगरजी, फर्स्ट रनर, उहाँलाई मैले अगाडि बोलाएँ स्टेजमा। ओके, हाम्रो सायद अन्तिम घडी आउँदैछ सर्टिफिकेटको लागि चाहिँ। फेस अफ स्मार्ट किड्स 2021 को के होला त? एनी गेस? नो? सिरियसली? ओके, फेस अफ स्मार्ट किड्स 2021 को विजेता यानि कि विनर हुन सफल हुनु भएको थियो। एकछिन ढुकढुक गराइदिएको थियो, आज पनि के हो कि भनेर नानीहरू एक्साइटेड भइरहेको छ होइन। यस, फेस अफ स्मार्ट किड्स 2021 को विजेता यानि कि विनर हुन सफल हुनु भएको थियो आरुष्य घिमिरे, आश्रित घिमिरेज्यू, आश्रित घिमिरेज्यू। अझै यो फेस अफ स्मार्ट किड्सको मात्रै टाइटल होइन, मिस्टर नेपालको टाइटल पनि जितेर जाओस्। नेपालमा जतिवटा प्याजेन्ट छ धेरै राम्रो प्रगति गर्दै जानु होला र यो फिल्डलाई आमा बाबाले पनि सपोर्ट गर्दै अगाडि बढाउनु होला। यसै गरी अर्को विनरलाई पनि एक्सर्साइज पुरा गराउँदैछु होइन, ताकि माइन्डले सोचोस् कि म हो कि होइन है। विनरको सर्टिफिकेट वितरणको लागि म बेस्ट मोडल टप 4 मा पढ्न सफल हुने रूपा आचार्यज्यूलाई स्टेजमा निम्ताउन चाहन्छु। रूपा आचार्य।
यस विनर को भएको थियो मिसमा थाहा छ अरूले चाहिँ गेस नगरौँ है यतै मात्रै गेस गरौँ होइन होला के हो परिधि हो त परिधिज्यूले त्यत्रो सब टाइटल पाइसकेको कहाँ त्यो दिनमा पो क्राउन लाउनु भएको त आज त होइन नि है परिधि यस अफकोर्स फेस अफ स्मार्ट फेस 2021 को मिस विनर हुनुहुन्छ परिधि पाण्डे ला परिधिको त फेसै रातो भयो क्या हो होइन रहेछ मेकअपले तर्किरहेको रहेछ म त रातो भन्न थालेको एलो ग्लिटर रहेछ है एनिवे अब पनि चाहिँ हाम्रो आजको कार्यक्रमको अन्तिम एउटा मात्रै भाग बाँकी छ हजुर अगाडि बसेर के मतलब के कासस भन्ने जस्तो कुरा गरिसकेको छ धेरै रिसाइसकेको छ है धेरै घन्टा भइसक्यो हामी वेट गरेर बसेको अब पनि चाहिँ हामी यो पनि गर्छौँ र तपाईँहरूले सम्पूर्णजना स्टेजमा आएर अतिथि विशेष अतिथि सम्पूर्णजना चाहिँ उभिएर यानि कि आजका विशेष अतिथि हाम्रो चुइची बारेर केक काट्दै हुनुहुन्छ उत्तम दाजु उत्तम केसीज्यूलाई चाहिँ केक काट्दिन र विशेष जजमेन्ट सँगसँगै जहिले पनि युथ क्रिएसनको हमेसा साथ रहेर साथ दिनुहुन्छ धीरज कर्णकार सर उहाँलाई चाहिँ केकको डिसर यानि क्यान्डल बालेर अनि त्यसपछि उत्तम केसी दाजुले चाहिँ केक काटेर साथ दिनुहुनेछ हजुर सबैजना स्टेजमा आउनुभयो पनि हुन्छ र त्यहीँ बसेर उभिएर केकलाई चाहिँ टक्क बलेको चाहिँ हेर्नुभयो हुन्छ है वाउ एकचोटि त कस्तो रमाइलो भयो बर्थडेमा मनाइरहेको जस्तो फिल भयो आफै यहाँबाट पनि त्यहाँ हुँदाखेरि हो जस्तो भयो है साँच्चै एकदमै धेरै रमाइलो क्षण थियो यो आज खुसीको माहौल हो सबैजनाको मुहारमा एउटा चमक र नानीहरूको त झन् कुरै नगरौँ एक्साइटमेन्ट र ह्याप्पिनेसको सीमा नै छैन यहाँ फोटो सेसन हुँदैछ मलाई चाहिँ बोल्न लागेको थियो कि उनीहरू चाहिँ फोटो सेसन गरिरहेको थियो होइन त्यही छैन अब पनि चाहिँ यो माइकलाई सायद मैले बिदा माग्ने समय भइसकेको छ यहाँ सबैजना उपस्थित भइदिएर प्यारेन्ट्सदेखि लिएर नानीहरू र हाम्रो अतिथि विशेष अतिथि र सम्पूर्ण जति उपस्थित हुनुभएको छ सम्पूर्णजनालाई चाहिँ विनरहरूको साइडबाट चाहिँ एउटा मिठो ट्रिट रहेको छ सानो धेरै ठुलो त होइन है खुसियाली बाँड्नको लागि सायद धेरै ठुलो ठाउँ चाहिँदैन धेरै ठुलो क्षण चाहिँदैन थोरै खुसी र थोरै अनि सानो क्षणले पनि धेरै मिठो यादहरू जोडिएको हुन्छ हजुर डिनरको पनि व्यवस्था रहेको छ यो कार्यक्रम सकिसकेपछि केक काटिसकेपछि केकहरू खाइसकेपछि अलिअलि मुख चाहिँ मिठा गरेर यता डिनरको साइड पनि रहेको छ र विनरको गार्जियनहरू उपस्थित हुनुहुन्छ है अगाडि नै हुनुहुन्छ जस्तो लाग्यो मलाई चाहिँ थोरै विनरको गार्जियनहरूसँग चाहिँ खुसियाली बाँड्नु मन लागिरहेको छ र केही शब्दहरू पनि राखिदिनु हुनको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु परिधि पाण्डे मम्मी कता हुनुहुन्छ मम्मी बाबा दुवैजना तपाईँको जस्तै यो मिस फेस अफ स्मार्ट किड्स 2021 को यस्तो खुसीको क्षण रहेको छ होइन आफ्नो नानीले जित्दाखेरि कति धेरै खुसी आफ्नो नानीको प्रगति देख्दाखेरि धेरै खुसी हुन्छ सबैजना अभियसली हामी देख्दा त कति धेरै मनदेखि रमाउँछौँ भने र यसै गरी अश्रितै घुमिरे गार्जियन दुवैजना पनि अगाडि उपस्थित हुनको लागि म हार्दिक अनुरोध गर्दछु पहिला प्यारेन्ट्स विथ विनर्सहरूको फोटो होस् त्यसपछि हामी पनि जानेको छौँ होइन त यहाँ जो हुनुहुन्छ हामी पनि पाल्नु आउँछ भन्दै बसिरहेको छौँ हामी स्पेस पछि चाहिँ हामी सम्पूर्ण जति चाहिँ हामी यहाँ छौँ नि होइन सबैजना उपस्थित भएको छौँ सबैजना स्टेजमा आउनु ल ग्रुप फोटो खिच्नुपर्छ
पहिला गार्जेनहरू को हुनुहुन्छ आइदिनुहोस् न सबै जो यहाँ विनर नानीहरू हुनुहुन्छ सबै गार्जेनहरू पहिला स्टेजमा आइदिनुहोस् न प्लिज त्यसपछि चाहिँ सबैजना सायद नानीहरूको आफन्त होइन गार्जेनहरू नै हुनुहुन्छ त्यसपछि चाहिँ हामी सबैजना ग्रुप फोटो खिच्दैछौँ धेरै धेरै धन्यवाद सम्पूर्ण गार्जेनहरूलाई जो विनर गार्जेन हुनुहुन्छ फलस्वरूप भएको थियो अरू भने चाहिँ आफ्नो खुसी कहाँ जानु भएको परिधि मम्मी पापा मैले साथ छोड्नेवाला छुइनँ तपाईँहरू आउनुहोस् न सेयर गर्नुपर्छ खुसियाले ल आउनुहोस् त सबैभन्दा फर्स्टमा म परिधि मम्मी पापालाई चाहिँ रिक्वेस्ट गर्छु ताकि यो फेस अफ किड्स 2021मा आफ्नो नानीको एउटा जर्नी स्टार्ट भएको छ आफ्नो नानीको एउटा करियरदेखि उहाँले अपर्च्युनिटी दिनुभएको छ आफ्नो नानीलाई म हृदयदेखि मेरो व्यक्तिगत तर्फबाट सो मच भन्न चाहन्छु स्टेजमा उभाउनु भएको छ आउनुहोस् उहाँको खुसी केही क्षण हामी सेयर गरौँ उहाँलाई तालीले स्वागत गरौँ परिधि मम्मी पापा धन्यवाद यहाँ उपस्थित हुनुभएका विशेष अतिथिज्यूहरू अभिभावकज्यूहरू सबैमा आजलाई यस साँझमा सबैलाई स्वागत गर्न चाहन्छु र हाम्रो नानीले फेस अफ स्मार्ट किड्स 2021मा विनर हुँदाखेरि चाहिँ हामी असाध्यै खुसी भएका छौँ सुरुको अवस्थादेखि नै मलाई सुरुमा म्यामले अब यो फेस अफ स्मार्ट किड्समा लैजानु पऱ्यो अब भनेर म्यासेज गरेर भन्नुभएको थियो अब लाने कि नलाने अब यो कस्तो खालको प्रोग्राम हो भन्ने हामी पनि सचेत थिएनौँ कि अब यसमा लानुहुन्छ कि हुँदैन यो नेसनल लेभल हो कि अब यतिकै सानो ग्रुपमै चलिरहेको कि भन्ने पनि थियो अनि हामीले यो प्रोग्राम चल्दै जाँदाखेरि चाहिँ ट्रेनिङ सेसन चलि नै रह्यो त्यसमा पनि बच्चाहरूले राम्रै प्रगति गरेको नानीले पनि प्र्याक्टिस राम्रै गरेको देख्दाखेरि अझ हामी बढी एक्साइट गर्दै गयौँ अनि पछिल्लो फेजमा आउँदाखेरि नानीलाई अनि त्यहाँबाट भोटिङको लहर चल्न थाल्यो अनि त्यतिखेर चाहिँ झन् बढी एक्साइटेड हुने होइन अब फ्यामिली सपोर्ट धेरै बढी नै हुन थाल्यो सबैले अब लास्ट आवरमा आइसकेपछि चाहिँ अब परिधि विनर हुन्छ है अब सबै कुरामा स्मार्ट छ परिधि चाहिँ अब सबैभन्दा राम्रो छ यसलाई चाहिँ सपोर्ट गर्नुपर्छ भनेर हामी भोटको चरणमा पनि असाध्यै लागेर अगाडि बढ्यौँ त्यस्तो गर्दा गर्दै अनि हामी फाइनलको दिनमा पुगिसक्दा चाहिँ त्यहाँनिर स्टेजमा गएर हामीलाई जुन अवस्थामा परिधिलाई जुन ट्यालेन्टको राउन्ड चलिरहँदा पनि विटारेट हुने अनि त्यहाँबाट अरू टाइटलहरू सब टाइटलहरू पनि उसले जित्दै जान्छ अब परिधि विनर है भन्ने कुरा चाहिँ हामीले करिब सेयर नै गरेका थियौँ र उसको कन्फिडेन्स लेभल र उसले बोल्ने प्रस्तुति र शैली चाहिँ यहाँ मात्र नै स्कुलमा पनि असाध्यै राम्रो छ त्यहाँ ग्रुप लिडर हुन सक्ने क्षमता चाहिँ उसको स्कुलदेखि नै डेभलप भएर आइरहेको छ उसले सानैदेखि नै हाम्रो नानी युनिक स्कुल पढ्दै आएको हो त्यहाँबाट चाहिँ उसले जुन ग्रो गरिरहेको छ सानैमा नै हामीले त्यो बाटमै ग्रुपिङ गर्ने अनि बोल्ने कलाहरू सिक्दै गएको छ अनि हामीले फाइनल राउन्डमा आइसकेपछि चाहिँ नानीलाई हामीले त्यो माहौल जुन छ असाध्यै राम्रो माहौल बनाउनु भएको रहेछ उहाँहरूले जुन प्रोग्राम गर्नुभएको छ असाध्यै एकदम इन्टरनेसनल लेभलको जस्तो राम्रो प्रोग्राम गर्नुभयो त्यो चाहिँ हामीलाई असाध्यै खुसी लाग्यो अनि त्यो प्रोग्राममा स्टेजमा साँच्ची नै मिस नेपाल दौडेको हिँडेको जस्तो हामीलाई फिल हुने गरी चाहिँ बनाइदिनु भएको थियो
अनि त्यो हुँदाहुँदै नानीले चाहिँ अनि सब टाइटल जित्दै जाँदा चाहिँ हामी लगायत हाम्रो फ्यामिली हाम्रो सपोर्टमा सरहरू रहनुभएको थियो, सिधु सरहरू रहनुभएको थियो, हामी सबैजना एकदमै हुटिङ पनि गऱ्यौँ। हामीलाई एकदम प्राउड फिल भएको छ कि हाम्रो नानीमा र उसले अझै हाम्रो सरले भन्नुभएको छ कि अब इन्टरनेसनल लेभलमा पनि नानीलाई एसियन इन्टरनेसनल कम्पिटिसनमा पनि सहभागी गराउने भन्नुभएको छ। त्यो हाम्रो लागि असाध्यै खुसी कुरा हो। सरलाई धेरै धेरै धन्यवाद छ र नानीको अब आगामी सपोर्ट सहयोग हामी निरन्तर जारी नै राख्नेछौँ भन्दै बिदा हुन्छु। धन्यवाद। छोराछोरीको मनमा आमा र बाबाले लाइक कस्तो बुझ्न सक्छ र छोराछोरीको मनमा के छ भनेर चाहिँ आमा बाबाभन्दा ठुलो कोही पनि हुन पनि सक्दैन। थ्याङ्क यू सो मच सर, परिधिलाई यति धेरै राम्रो सपोर्ट र परिधिको फ्युचरको लागि धेरै धेरै सोचिरहनु भएको छ। तपाईँहरूलाई फ्युचर यानि परिधिको फ्युचरको लागि धेरै धेरै कङ्ग्रेचुलेसन वान्स अगेन। यसै गरी आश्रितको मम्मी बाबा पनि रेडी भइसक्नु भएको छ र आफ्नो खुसी सेयर गर्नको लागि मम्मी अघि नै रेडी भएर बस्नु भएको छ। आउनुहोस् उहाँसँग पनि केही शब्दहरू खुसी सेयर त हामी पनि खुसीसँगै उहाँको शब्दहरूमा आउँ। थ्याङ्क यू सो मच म्याम, म्यामलाई धेरै धन्यवाद। आज जुन यो अवसर हामीले प्राप्त गरेका छौँ, यो अवसर दिनुभयो जुन गिफ्ट क्रिएसन नेपाल अर्गनाइजर टिमलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आजको साँझ हाम्रो 2077 साललाई विदाई गर्दै आज हामी 2078 सालको सुरुवातमा छौँ। यो नयाँ वर्षको सुरुवातमा सबैजनालाई हामी ढिलै भए पनि नयाँ वर्षको धेरै धेरै शुभकामना। यति भन्दै आज हाम्रो जुन एउटा हाम्रो पार्टिसिपेन्ट बच्चाहरू हुनुहुन्थ्यो 8 जना, उहाँहरू सबै बच्चामा आफ्नो आफ्नो एउटा क्वालिटी हुन्छ। सबै बच्चामा एउटा डिफ्रेन्ट टाइपको क्वालिटी थियो। जित्नु मात्रै ठुलो पनि होइन, जो पार्टिसिपेन्ट हुनुभयो त्यो नै ठुलो कुरा हो। हरेक बच्चामा क्वालिटी हुन्छ, त्यो क्वालिटी अनुसारको फिल भयो भने प्रत्येक बच्चा विनर बन्नुहुन्छ। हामीले यो कुरामा एकदमै विश्वस्त हुँदा हुन्छ। प्रत्येक बच्चामा क्वालिटी हुन्छ र जो बच्चा पार्टिसिपेन्ट हुनुभयो उहाँहरूमध्ये 2 जना बच्चा भनौँ हाम्रो बाबु र नानीमा यो फिल्डमा उहाँहरूको विनिङ क्वालिटी रहेछ भन्ने कुरा हामीले बुझौँ। र हाम्रो अन्य जो बच्चाहरू नानी बाबुहरू हुनुहुन्छ उहाँहरूमा पनि अरू डिफ्रेन्ट स्किलहरू हुन्छ। यो कुरालाई चाहिँ हामीले कहिल्यै पनि बिर्सिनु हुँदैन। जित्नु मात्रै ठुलो कुरा होइन, पार्टिसिपेसन हुनु नै ठुलो कुरा हो। र यति भन्दै हामीले अब आगामी दिनमा पनि हाम्रो नानी बाबुहरूलाई यस्तै खालका प्रोग्रामहरूमा पार्टिसिपेसन गराउँ। र हाम्रो रवि सरलाई पनि म अनुरोध गर्न चाहन्छु, यस्तै खालका बच्चाहरूलाई धेरै इफेक्टिभ हुने खालका प्रोग्रामहरू आगामी दिनमा पनि सरको टिमले सुरुवात गरोस्, सञ्चालन गरोस् भन्दै आजको यो 2 शब्द यही अन्त गर्न चाहन्छु। हस्, धन्यवाद। धन्यवाद म्याम, यति मिठो अनि छोटो अनि धेरै धेरै मायाका साथमा आफ्नो खुसी व्यक्त गर्नुभएको छ। एउटा सर्ट क्लिप सायद हामीले छुट्याइरहेका छौँ, जुन चाहिँ भनिन्छ नि हिरोको इन्ट्री चाहिँ लास्टमा हुन्छ भनेर, जस्तै सर्ट क्लिप एउटा चाहिँ बाँकी रहेको छ हामीसँग। हजुर, द लेभल लन्चका कोही प्रतिनिधित्व हुनुहुन्छ भने प्लिज अगाडि आइदिनु होला, जसले चाहिँ स्पोन्सर गरेर फेस अफ नेपाललाई एउटा सक्सेस यानि कि आजको दिनसम्म पाउन सफल भएको छ। कोही हुनुहुन्छ भने प्लिज सर्टिफिकेट लिनको लागि अगाडि आइदिनु होला। सर्टिफिकेट वितरणको लागि अगाडि आइसक्नु भएको छ। धेरै धेरै थ्याङ्क यू सो मच। अन्तिम एउटा क्षण बाँकी छ, सायद खुसी क्षण खुसीलाई चाहिँ हामीले स्योर गर्ने क्षणमा नै छौँ हामी। लगभग अन्तिम क्षण काठमाडौँ युनेस्कोको एकाडेमिक डिरेक्टर यहाँ उपस्थित हुनुभएको छ। उहाँलाई पनि आफ्नो खुसी यानि कि आफ्नो बच्चाहरूले गरेको एउटा स्कुलको बच्चाले चाहिँ यति ठुलो प्रगति गर्दाखेरि अभियसली 2 शब्द त भन्ने हक जसलाई पनि लाग्छ। हजुर, म स्टेजमा निम्ताउन चाहन्छु दीपक गुप्ता सरलाई। उहाँ चाहिँ काठमाडौँ युनेस्कोको एकाडेमिक डिरेक्टर हुनुहुन्छ। उहाँलाई तालीले स्वागत गरौँ। नमस्ते सबैजनालाई, नमस्ते, गुड इभिनिङ। प्रोग्राम त आई थिङ्क अलरेडी सकिसकेका छौँ, तैपनि यहाँ उपस्थित हुनुभएका प्रमुख अतिथि लगायत अतिथि महोदय र यहाँ
फेस अफ स्मार्ट किड्स 2020 को आजको यो फाइनल सर्टिफिकेट डिस्ट्रिब्युसनमा पाल्नुभएको सम्पूर्ण हाम्रो स्मार्ट किड्सका प्यारेन्ट्सहरू र उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई मेरो नमस्कार। यो वास्तवमा फेस अफ स्मार्ट किड्स यो हाम्रो बेबीहरूको लागि एउटा गोल्डन अपर्च्युनिटी पनि हो। उहाँको ट्यालेन्ट देखाउने हिसाबले जुन चाहिँ यो प्रोग्राम गरियो, यो प्रोग्राममा चाहिँ हाम्रो परिधि पाण्डे लगायतका अझै पनि उहाँ जस्ता कतिपय हाम्रो युरो किड्स र काठमाडौँ युरो स्कुलमा बेबीहरू मलाई लाग्छ अझै उहाँ जस्तै 8-10 जना बेबीहरू आफ्नो ओभरअल ट्यालेन्ट देखाउन सक्ने बेबीहरू हुँदाहुँदै पनि कति कुरो हामीलाई टेक्निकल कुरा थाहा नभइकन उहाँको प्यारेन्ट्सहरूलाई हामी जानकारी गराएको भए अझै पनि यो प्रोग्रामलाई प्रभावकारी र धेरैजनाको उपस्थिति गराएर धेरैभन्दा धेरैमा सहभागिता गराएर हाम्रो परिधि पाण्डेलाई पहिलो स्थान अथवा चाहिँ फर्स्ट पोजिसन चाहिँ हासिल गर्नलाई अझै पनि हामीलाई खुसी र गौरवान्वित हामी हुन्थ्यौँ। अर्को कुरो चाहिँ हाम्रो काठमाडौँ युरो स्कुलले हरेक हिसाबले हामी एउटा यो फेस अफ स्मार्ट किड्समा हुनुपर्ने ओभरअल ट्यालेन्ट नट फर अन्ली फेस, मेरो भनाइमा चाहिँ एकाडेमिक कुरा पनि हामी त्यही हिसाबले जोडेर उहाँहरूलाई दिएका छौँ। अहिले एकाडेमिक एक्टिभिटिजमा पनि मोर देन 15-16 चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू को करिकुलर एक्टिभिटिजहरू हाम्रो स्कुलमा छ। त्यो पनि एउटा यो ओभरअल ट्यालेन्ट पनि हो। अघि भर्खर हाम्रो परिधि पाण्डेको प्यारेन्ट्सले भन्नुहुन्थ्यो हामी उहाँको प्यारेन्ट्स लगायत स्कुलमा पनि हामी फरक हिसाबले उहाँलाई चाहिँ अब डान्सको टिचर इभन चाहिँ अरू पनि एक्टिभिटिजहरू फरक हिसाबले हामी स्कुलमा पनि सिकाएको थियौँ। त्यो चाहिँ उहाँलाई मात्रै होइन कि उहाँ जस्तो धेरै किड्सहरूलाई हामी त्यही हिसाबको एक्स्ट्रा करिकुलर को करिकुलर एक्टिभिटिजहरू जोडेर सिकाएको हुन्छौँ। भोलिको दिनमा चाहिँ हाम्रो परिधि पाण्डे लगायतको अरू पनि बच्चाहरू अरू फेस अफ स्मार्ट किड्समा चाहिँ धेरैभन्दा धेरै बेबीहरू हामी सहभागी गराएर उहाँहरूलाई अगाडि बढाउँछौँ भन्ने हामी विश्वास गर्छौँ। त्यस्तै चाहिँ आजको फेस अफ स्मार्ट किड्स नट ओन्ली लिमिटेड इन नेपाल, अब अघि नै हाम्रो पल्लव सरले भन्नुभएको छ अरू परिधि पाण्डेको भावले फेस अफ स्मार्ट किड्सको अर्गनाइजरले भन्नुभएको छ एसियन कन्ट्रिजमा पनि हाम्रो परिधि पाण्डे लगायतका अरू बेबीहरूलाई चाहिँ पार्टिसिपेट गराउनुहुन्छ। अब अन्त्यमा चाहिँ उहाँ यो अर्गनाइजिङ कमिटीलाई धेरै धेरै धन्यवाद दिँदै मैले चाहिँ स्कुलबाट हाम्रो काठमाडौँ युरो स्कुल र युरो किड्सको तर्फबाट चाहिँ टोटल अफ लभको रूपमा परिधि पाण्डेलाई हामी स्कुलबाट चाहिँ केही चाहिँ क्लासको व्यवस्था गरेका छौँ। त्यो चाहिँ हामी पढेर यो चाहिँ सुनाइदिनु गुरु आमा बुवा मात्रै नभएर जन्म दिने मात्रै नभएर दोस्रो तेस्रो भूमिका पनि खेलेको हुन्छ एउटा शिक्षाले। त्यो शिक्षाभन्दा धेरै माथि सायद केही पनि हुन सक्दैन उज्यालो भविष्यका किरणहरूलाई। हजुर दिपक गुप्ता सरले यति ठुलो हेयर पनि हामीले सोचेको थिएन यति सरप्राइज सरले दिनुहुन्छ अचानक भनेर। एउटा एकदमै खुसीको क्षण म फेरि चाहिँ सेयर गर्छु, धेरैभन्दा धेरै खुसीको क्षण। सायद यसले धेरै ठुलो त नानीको भविष्यमा योगदान हुन नसक्ला, तर एउटा सानो योगदानले नानीको जीवनमा केही परिवर्तन आउँछ भन्ने चाहिँ हामीले आशा गरेका छौँ, होइन त दिपक सर? यस, एनआइसी ब्याङ्क लिमिटेड अथवा हाम्रो काठमाडौँ युरो स्कुल एकाडेमिक डाइरेक्टर सर दीपक गुप्ता सरले चाहिँ हाम्रा फेस अफ स्मार्ट किड्स 2021 को अर्गनाइजरले त दिने मात्रै हो, लिन नै पाउँछ। अझ सक्नुहुन्छ भने यसपालि मात्र होइन वर्षौँ वर्ष सधैँभरि यसरी नै नानीहरूलाई अगाडि बढाउने इभेन्टहरू अर्गनाइजर भएर अगाडि बढ्नुहोला। लिने होइन दिने मात्रै हो। हजुर काठमाडौँ युरो किड्स स्कुलको एकाडेमिक डाइरेक्टर अथवा एकाडेमीकै तर्फबाट
दीपक गुप्ता सरकै हातबाट म यो चेक हस्तान्तरण गर्न चाहन्छु। परिधि पाण्डे ज्यू जो चाहिँ फेस अफ स्मार्ट दीपक सरले भन्छु म व्यक्तिगत मात्रै। दीपक सरले चाहिँ यो 10,000 को चेक हस्तान्तरण गर्नुहुनेछ। दीपक सरलाई धेरै धेरै धन्यवादका साथ नानी पहिली पालीजीलाई उहाँकै हातबाट हस्तान्तरण गर्छु। धेरै धेरै अगाडि बढ्दै जानुहोला। फ्युचरमा अझै पनि योभन्दा धेरै धेरै प्रगति गर्दै जानुहोला। अझै शिक्षा सँगसँगै एक्स्ट्रा करिकुलममा पनि अझ योभन्दा अब्बल भएर जानुहोला। परिधि पाण्डेज्यूलाई धेरै धेरै धन्यवाद सँगसँगै धेरै धेरै बधाई पनि। अन्त्यमा फेरि पनि सम्पूर्ण कान्छीलाई धन्यवाद दिँदै मैले थोरै चाहिँ काठमाडौँ युरो स्कुलको बारेमा भन्न मन लाग्यो। हामी चाहिँ काठमाडौँ युरो स्कुल चाहिँ हाम्रो प्रि स्कुल युरो किड्स हो। युरो किड्स चाहिँ एउटा फ्रेन्चाइज नेटवर्क, हामी प्रत्येक प्यारेन्ट्सलाई थाहा भएकै कुरा हो। त्यसमा चाहिँ हामी बच्चाहरूलाई सानैदेखि इभन चाहिँ 2.5 वर्षदेखि बच्चाहरू चाहिँ हामी एडमिसन लिन्छौँ प्रि स्कुलमा। त्यस पछाडि चाहिँ साथ चाहिँ उपस्थित भएर खुसी पनि सँगसँगै रमाउन आउनुभएकोमा तपाईँहरू सम्पूर्णलाई थ्याङ्क यू सो मच भन्दै Baby,